सिस्नुको साग पुगेको छैन यति भएछ अब त पुग्छ साउदाको कार्टुनबाट एक कार्टुन भयो आज चाहिँ सिस्नु र थेप्ला नखाइ भएकै छैन होइन त कोही कोहीको सुगर बढेर भद्रगोल भइरहेछ हाम्रो घरमा नि सुगर पनि किन नबढोस् त यसो गरेपछि पाक्यो केरा पाको कति दिन भयो गुम्साको यो केरा गुम्साको चार पाँच दिन भयो चार पाँच दिन अलिक पाकेछ अलिक नपाके त्यहाँ गुम्साको छु यो त मजाले यसरी पाकेछ त कि हाम्रो घर घुरेनको केरा यो हो अझै त्यहाँ बोटमा कति गर्नु छ ए टन्नै छ गनेर के साध्ये त्यहाँ धेरै छ यो त यहाँ महाजङ पसिनै माएछ हो पसिनु ए धेरै पाकेछ नि धेरै पाकेछ फेरि यो त ठुलो ठुलो छ एकजनाले खाइसक्नु मुस्किल पर्छ खोइ के गर्नु र अब हाम्रो विवशले खान्छ होला गयो काठमाडौँमा अब आएर खाए पनि बिग्रिहाल्छ अब ऊ आउँदा पुगिन्छ ऊ बोटकै काम अब खोइ हाम्रो मधेसतिर हाम्रो नाम आत थुप्रै थियो नि के गर्नु र यहाँ केरा पाकेर भक्कु छ उनीहरू हो ए तातो हा खाँदै बसिरहन्छन् यता गाउँ आए पो यस्तो केरा खानु पाउँछन् अर्ग्यानिक यो भने एकदम अर्ग्यानिक केरा हाम्रो गाउँघरको हो त एकदम अर्ग्यानिक उँधो को जस्तो होइन एकदम अर्ग्यानिकी कत्रो कत्रो पर्छ त यस त्यही त कत्रो कत्रो छ यो हजुरहरूले सबैले हेर्नु है यहाँ केरा विदेशमा बस्ने महिलाले पनि हेर्नु भिमेक बाबुले पनि है महिला यही भिमेक बाबुले पनि हेरा एकदम सुगरको औषधि यो यस्तो मात्रै म खानुपर्छ खालि त्यसरी जिउ पनि सुकेर यता तर भइसक्यो मेरो त यस्तै अर्ग्यानिक अर्ग्यानिक भन यस्तो खायो अन्त छैन कति ठुलो ठुलो छ नि बाफ्रे उताको पनि फैलेर देखाइदिए नै खान्छ यहाँ गुम्साको छ अझै ए तर ढोक्रोमा हालेको छु ढोक्रोमा लाग्दो रहेछ अलिक मजाले यो इनर जस्तो अलिक भयो रहेछ कि कि पसिना एन्जेल भएको केरा खानु अब लु एकदम अर्ग्यानिक है हाम्रो गाउँको हाम्रो गाउँघर एकदम अर्ग्यानिक लु खानु त एउटा एकताल खोइ खानु पनि डर पो लाग्छ खाइ नै अब म खाइ नै सक्दिनँ अब यहाँ त यो चाहिँ खानुपर्छ होला यी यस्तो यी यस्तो चाहिँ यो चाहिँ खानुपर्छ होला कि यसो गरो यसो ला भाँच्यो ठुक्क यही भाँचिँदैन होला हौ यही खानुपर्छ होला ला यो पनि भाँचेको ला यो पनि भाँचेको यसरी केलाउनुपर्छ यसरी केलाउनुपर्छ यस्तो गर्नुपर्छ हजुर हो यस्तो गरे खै म एक गाँस खाउँ मजाले भएको छ एकदम हाम्रो अर्ग्यानिक मजाले पाएको नि बाफ्रे यो अस्ति त हरियो थियो यसरी खानुपर्छ है गाउँघरको अर्ग्यानिक म पनि एउटा खान्छु है ल ठुलो चाहिँ खान्छु म अहिले भात खाएको हो ल अहिले म खाना खाएको यस्तो मुला पनि पाक्नुहुन्छ त यो यत्रो यत्रो पनि कति ठुलो हो भन नि एउटा खाइसक्नु मुस्किल पर्छ अनि कसरी खानु र एउटा दुईजनाले खाँदा ठिक हुन्छ नि त
भले त यो पाकिहाल्छ नि राख्दा राख्दै। यस्तो मुला समेत पाकेको हो भन्नु गिरिटेको गिरिटेको छ खाने फेरि एउटा एउटा ढाल्ने बेला भयो फेरि बुङ्गा थुत्रो छ बुङ्गा मैले खाइसकेँ आमाले सिस्नो टिप्दै हुनुहुन्छ धमाधम के गर्ने हो पुगो यति भा ल ल जाउँ आज आमा छोरा सिस्नो टिप्नु आएको यो पनि सिस्नो खानु मिल्छ र यस्तो नाथे पनि यस्तो छ त नानाले यहाँ लसुनहरू लाउनु भएको यसरी सिस्नो टिप्नु पर्छ यसरी सिस्नो टिप्नु पर्छ यतिकै यतिकै गरेर हजुर यसरी तिमीहरूतिर त सिस्टम छैन होला हजुरहरूकोतिर त हाम्रो त घर घुरानीतिर थुप्रै पाउँछ सिस्नो त अब यता जाउँ अब घर के भयो के को काकाले उखु हो आज सिस्नो खाने पार्टीमा जानु होला ऊ छैन त दाँत केले खान्छ उयो उखु होइन म त खाँदिनँ कसलाई त नि बुहारीलाई बुहारी दाँत छ हात हात कति साह्रो गरेर हाँस्छ ल हजुर एकैचोटि पस्के खानु नि तिनचोटि पस्किसक्नु भयो त थाल थाल केटी गर त्यहाँ बाहिर राख न नानी पक्र भक भकाए नानी खानु हामी त कति भोक लाग्छ म त कति भोक पाउँछु हो तिनचोटि खाइसक्नु भयो पस्केर मलाई सुगर लागेको छ नि त अनि बेसी भोक लाग्छ नि सुगर लागेको मान्छेले नि छिटो छिटो भोक लाग्छ नि त सानु यता हेर सानु लो नर्मली खानु खालि बुबु खानु छोडेर मुख हात गाँस लाग लगाए यता हेर सिसु ट्याप्ला हेर हो मा अनि लाग्छ त नि मानवको जिन्दगी भएपछि भोक लाग्दैन यो जन्दै खाइसक्नु भयो है अलिक सानो सानो घाँस खानु न त ठुलो ठुलो घाँस खाएर नातिले त खालि रुखमा हात मामुको दुध खाँदैन खालि आफ्नो हात खान्छ अनि डल्लो डल्लो लु निक्लिनु खाइसक्नु भयो हात हुन्छु म तातो छ होला उमालेको पानी अनि तातो हुँदैन त
आत्तर यसरी त उमालै भन न सृष्टि सुर्गा पढाए त राम्रो हुन्छ मनै पर्दैन बिहान बेलुका त्यसरी किन दुई हो सेतो हुन्छ हेलो आ म त जान्छु केटाहरूसँग तल आमा जानुहुने होइन ल म पनि अब हिँडेँ